हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरुलाई हिमालय किचनमा। आज म हजुरहरुको लागि लिएर आएको छु एकदमै मिठो पिरो चिली मोमोको रेसिपी। ल अब यसको लागि मैले यहाँ प्यानमा 3 ठुलो चम्चा जति तेल तताउन बसाएकी छु र म सबैभन्दा पहिला यहाँ मोमो राखेर यसलाई फ्राई गर्छु। मैले चाहिँ 8वटा पिस स्टीम चिकन मोमोलाई लिएको छु। अब यसलाई मैले राखे। अब यो मोमोहरुलाई चाहिँ हल्का रातो हुने बेलासम्म यसलाई फ्राई गर्नुपर्छ। ल अब यसलाई म फर्काउँदै छु। एकदमै राम्ररी क्रिस्पी रातो भएको छ यो साइडमा। फेरि यस्तै रातो हुने बेलासम्म केही बेर फ्राई गर्ने यसलाई। ल अब दुवैतर्फबाट राम्ररी फ्राई भइसकेको छ मोमो। अब यसलाई म प्लेटमा झिक्दै छु। अब म चाहिँ सेम प्यान र सेम तेलमा म राख्दैछु 4-5वटा जति लसुनको पोटे र 1 इन्च अदुवाको टुक्रा। यसलाई मैले यसरी लामो आकारमा काटेको छु। र मैले यसमा राखेँ 1 कप जति क्याप्सिकम, जसलाई यसरी मोटो मोटो दानामा काटेको छु मैले। मैले राखेँ 3टा हरियो खुर्सानी, जसलाई फेरि चिरेर मैले लिएको छु। र मैले यसमा राखेँ एउटा मिडियम साइजको प्याज, यसरी ठुल्ठुलो चानामा काटेको छु, त्यसलाई राखेँ। अब यसलाई खालि 1-2 मिनट जति हल्का फ्राई गरौँ। धेरै बेर चाहिँ पकाउनु हुँदैन यो रेसिपीलाई। धेरै बेर पकायो भने चाहिँ त्यति टेस्टी बन्दैन। ल अब मैले राखेँ एउटा मिडियम साइजको टमाटर, यसरी मोटो चानामा काटेको। र थोरै नुन राखेँ मैले। राखेपछि मिक्स गरिदिउँ। अब यति बेला भएपछि मैले यसमा राखेँ 2 ठुलो चम्चा केचप। यसरी केचप राख्दा चाहिँ एकदमै मिठो किसिमको टेस्ट आउँछ। यसमा 1 ठुलो चम्चा सोया सस, ठुलो चम्चा कागतीको रस। यसको ठाउँमा चाहिँ भिनेगर पनि लिन सक्नुहुन्छ हजुरहरूले। मिक्स गरिदिउँ। ल अब यति बेला भएपछि मैले राखेँ अघि फ्राई गरेको मोमो। र मैले राखेँ केही हरियो धनियाको
पत्ताहरू। अब यसलाई यतिकै नसोपिकन अरु 1 मिनेट जति मिडियम टु हाई हिटमा पकाउनु पर्छ। ल अब हाम्रो पिरो पिरो मिठो चिली मोमो चाहिँ खानको लागि रेडी भएको छ। यसलाई अझ धेरै पिरो बनाउनु चाहनुहुन्छ भने चाहिँ अरु रेड चिली सस या रातो खुर्सानीको धुलो पनि राखेर यसलाई अझ धेरै पिरो बनाउन सक्नुहुन्छ हजुरहरुले। ल अब पिरो मिठो चिली मोमो चाहिँ खानको लागि यसरी रेडी भएको छ। हजुरहरु पनि यसरी चिली मोमो बनाएर अवश्य पनि इन्जोय गर्नु होला। हस् त यो मिठो चिली मोमोको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक कमेन्ट शेयर गरिदिनु होला र यस्तै रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सब्स्क्राइब गरिसकेपछि नजिकै रहेको नोटिफिकेसन बेललाई पनि अवश्य पनि क्लिक गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा हजुरहरुलाई धेरै धेरै धन्यवाद।